अहिले तपाई कार्यक्रम सिनेमा संसार हेर्दै हुनुहुन्छ दर्शकबिन कार्यक्रममा कुरा गरौं चलचित्र लालेको बारेमा यो चलचित्र लाले आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ गाउँले परिवेशलाई प्रस्तुत गरिएको यो चलचित्र लालेलाई ऋषि नेउपानेले निर्देशन गरेका छन् हामीले चलचित्र लालेको बारेमा निर्देशक ऋषि नेउपानेसँग केही कुराकानी गर्दैछौ हाम्रो सेगमेन्ट सेलेब टकमा सेलेब टक स्वागत छ यहाँलाई हजुर नमस्ते सन्चै हुनुहुन्छ ऋषिजी हजुर एकदम ऋषिजी अहिले यति धेरै व्यस्त हुनुभयो कि एकपछि अर्को चलचित्र निर्देशन गरेको गरेकै हुनुहुन्छ 29-30 चलचित्रहरू निर्देशन गरिसक्नु भयो ऋषिजीमा त्यस्तो के गुण छ क्वालिटीको कुरा गरौँ न ताकि निर्माताले एकपछि अर्को मन पराइ राख्नु भएको साथी राख्नु भएको मलाई के लाग्छ भने मैले हरेक चलचित्रमा एउटा इमान्दारीपूर्वक काम गरेको छु होइन मैले आफ्नो चाहिँ कर्तव्यलाई कहिले पनि बिर्सेको छैन र मैले हरेक चलचित्रलाई राम्रो बनाउने प्रयास गरेको छु होइन मैले कसैलाई चाहिँ होइन यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन त्यो नाटकीय ढङ्गले कुनै पनि कुरा गरेको छैन म प्रष्ट वक्ता हो होइन त्यस कारणले एउटा विश्वास होइन ऋषि नेपानीसँग काम गरियो भने होइन जुन कुरा चाहिँ सुटिङभन्दा अगाडि हुन्छ होइन त्यही कुरा सुटिङमा नै हुन्छ र सुटिङ सकेपछि हुन्छ होइन भन्ने कुराले नै उहाँहरूले विश्वास गर्नुभयो होला ऋषि नेपानी सफल निर्देशक हो अथवा असफल निर्देशक होइन म के भन्छु भने व्यक्तिमा म सफल व्यक्ति हुँ सफल निर्देशक हुँ र मैले निर्देशन गरेका चलचित्रहरू अघि मैले भनिहालेँ कति चलचित्रहरू अब राम्रो हुँदाहुँदा पनि नचल्न सक्छ होइन र मैले आफूले गर्नुपर्ने दायित्व कर्तव्य चाहिँ मैले हरेक चलचित्रमा चाहिँ राम्रो बनाउने प्रयास चाहिँ मैले प्रयास चाहिँ गरि नै रहेको छु र त्यो क्रममा मेरा मैले निर्देशन गरेका चलचित्र कति असफल भयो होलान् र कति सफल भयो होलान् होइन त्यो आफ्नो ठाउँमा छ दर्शकले के के पाउँछन् लाले लालेमा एउटा जुन हामीले लाले भन्ने बित्तिकै टिपिकल एउटा होइन गाउँको चाहिँ एउटा राम्रो गाउँ सुन्दर गाउँ र सुन्दर एउटा गाउँभित्र चाहिँ राम्रा मानिसहरू होइन राम्रा मानिसहरू त्यहाँको चाहिँ कल्चरहरू जस्तै हाम्रो अहिले रामलीला सोरठीहरू जस्तो जुन कल्चरल गानाहरू छ यो गानाहरू हराएको अवस्था छ होइन पञ्चेबाजाहरू होइन हराएको अवस्था छ यी पञ्चेबाजाहरूलाई पनि मैले एउटा चाहिँ प्रस्तुत गर्न खोजेको छु अनि गाउँमा चाहिँ एउटा जस्तै चाहिँ पञ्चायतकालमा होइन पञ्चायतकालमा चाहिँ जस्तै हाम्रो गाउँमा चाहिँ प्रधान पञ्च उपप्रधान पञ्च भन्ने हुन्थ्यो होइन त्यो बेलाको चाहिँ एउटा चाहिँ पञ्चेबा भन्ने हुनुहुन्छ होइन पञ्चेबा चाहिँ त्यो गाउँको चाहिँ एउटा पञ्चेबा गाउँमा समाजमा चाहिँ हरेक ठाउँमा चाहिँ सहयोग गर्ने होइन भन्नाले चाहिँ सत्य घटना भनौँ न त्यसमा हाम्रो सुरवीर पण्डितजीले अभिनय गर्नुभएको छ र सुरवीर पण्डितजीको पञ्चेबाका चाहिँ चारवटा छोराहरू हुन्छन् जस्तै हाम्रै गाउँ समाजमा एउटा बाउ बुवा आमाको चाहिँ कसैको दुईवटा कसैको चारवटा छोराहरू होला र चारवटा छोराहरू जसरी हाम्रो हत्केलाका चाहिँ औँलाहरू जसरी पाँचवटा बराबर छैनन् त्यसरी एउटै आमा बुवाले जन्म दिएका छोराहरू पनि छोराहरूको पनि होइन सबै कुराहरू बानी बेहोरहरू सबै एक एक किसिमको हुँदैन होइन त्योभित्र पनि हाम्रो चाहिँ गाउँभित्र पनि अब कोही अब असल मास्टर बन्न सक्छ भने कोही एउटा असल आर्मी बन्न सक्छ भने होइन कोही एउटा खराब गाउँमा चाहिँ हरेक दिन होइन हरेक दिन यो कान्छो छोरो चाहिँ हरेक दिन टाइममा नआउने कान्छो छोरोले चाहिँ बुवा आमालाई तनाव दिइरहेको हुनसक्छ होइन एउटा छोराले गाउँघरको चाहिँ भनौँ न खेतीपाती गर्ने कोदो मकैहरू गर्ने यो किसिमको चाहिँ प्रस्तुत गरिएको छ चलचित्रमा चाहिँ जस्तै हरेक कुराहरू होइन हामीले बिर्सेका कुराहरू होइन र हामीले हेर्न पछाडि परेका कुराहरू र यी कुराहरूलाई चाहिँ सम्मिश्रण गरेर लालेमा चाहिँ प्रस्तुत गर्न खोजिया छ ओके त्यस्तो अब धेरै निर्देशकले जो गाउँको परिवेशलाई आधार बनाएर चलचित्रको निर्देशन गर्नुहुन्थ्यो उहाँहरू सहरी परिवेशमा आइराख्नु भएको अवस्था छ हजुर तपाईँले त विगत सहरी परिवेशको चलचित्र पनि निर्देशन गरिसक्नु तपाईँ गाउँ जाँदै हुनुहुन्छ हजुर हजुर कारण के ठ्याक्कै अपोजिट भयो कि कारण के हो होइन यस्तो के लाग्छ भने अब सहर मुखी र लभ स्टोरी मुभीहरू एक्सन मुभीहरू पनि मैले थुप्रै निर्देशन गरेँ र पछिल्लो पटक मैले चाहिँ यो सब्जेक्टमा हामी धेरै समय बसियो होइन यो सब्जेक्टको छायाङ्कनको लागि मैले धेरै समय जस यसमा चाहिँ टाइम पनि लगाएँ र यसको सुटिङको लागि म 3-4 घलेगाउँ पनि गएँ किनभने त्यो लोकेसन घलेगाउँमा थियो सुरुमा यसको होइन घलेगाउँमा हामी लोकेसन हेर्न गइसकेपछि त्यहाँको लोकेसन कस्तो भने एकछिन जस्तै हामी बसियो बसेपछि एकैछिन घाम लाग्छ एकैछिनमा चाहिँ चिसो कुहिरोहरू आएर अनि एकले अर्कोलाई देख्न नसक्ने अवस्था भयो भइसकेपछि अब घलेगाउँ जस्तै लोकेसन त कहाँ छ त भनेर मैले खोज्दै जाँदाखेरि गैँडाकोटको नौलप्रासीको ढोडेनी भन्ने ठाउँमा चाहिँ हामी गइयो गइसकेपछि चाहिँ त्यहाँको लोकेसन हेरेको ठ्याक्कै घलेगाउँसँग म्याच हुने रहेछ होइन त्यही सोरठी त्यही पञ्चेबाजा त्यही रामलीला होइन अनि त्यो कल्चरल
होइन ठ्याक्कै भएपछि अनि ल अब हामी सुटिङ गर्ने भनेर अनि हामी सुटिङको लागि गयो. बाटो त एकदमै अप्ठ्यारो थियो होइन, एकदम अप्ठ्यारो थियो. अनि त्यतिखेर त हामीले हिउँदमा सुटिङ गरियो, चिनो तिनो हामीलाई गाह्रो भएन होइन. सुटिङको मिनी बस पनि हामीले लान सकेनौँ त्यो ठाउँमा होइन. त्यो ठाउँमा हामीले आफ्नो हामीले सुटिङको चाहिँ आफ्नो गाडीहरू कुनै पनि लान सकेन. ती गाडीहरू हामीले नारायण राख्यौँ र हामीले त्यो रुटमा चल्ने चाहिँ त्यो महेन्द्र जिपहरू हुन्छ सबै सामानहरू होइन त्यहाँबाट लिएर गयौँ. त्यहाँबाट लिएर गयौँ र पछिल्लो पटक अस्ति हामी सुटिङमा जाँदाखेरि चाहिँ जस्तै सुटिङको लागि गइयो जाँदाखेरि पनि हामीले यहाँबाट चाहिँ टाटा सुमो पनि लगिएको थियो अनि त्यहीँको गाडी पनि युज गरियो होइन. गर्दाखेरि चाहिँ त्यो पानी परेको हुनाले पुरै बाटो चाहिँ चिप्लो, रातो माटो पुरै चिप्लो भएको अवस्था थियो होइन. जाँदाखेरि गाडी फस्यो अनि गाडी फसेर पछि फेरि ट्र्याक्टर बोलाएर तान्दाखेरि त्यो ट्र्याक्टर बोलाएर तान्दाखेरि त्यो डोरी छिन्यो, डोरी छिनिसकेपछि त्यो गाडीहरू ठोकियो. अहिलेको अवस्थामा स्टारडमको कुरा पनि आइरहेको छ. हजुर हजुर. पुराना कलाकारहरू जो अलिकति नेपाली चलचित्रमा काम गर्न छोडेर बाहिरिनु भएको थियो उहाँहरू पनि आइराख्नु भएको छ होइन. तपाईँले नेपालका चलेका कलाकारसँग काम गर्नुभएको छ, चाहे विराज भट्टको कुरा गरौँ, हरेक कलाकारसँग तपाईँले काम गर्नुभएको छ. तर लालेमा फेरि तपाईँ नयाँ कलाकारको सँग काम गर्नु भएको छ. लालेमा चाहिँ खास मैले नयाँ कलाकार मेरो यसमा जस्तै मैले यो चलचित्रमा चाहिँ सडक नाटकमा काम गरिसकेका कलाकारहरूलाई मैले प्रस्तुत गराएको छु. जस्तै मेरो 14 अञ्चल 75 जिल्लामा चाहिँ जति सडक नाटकमा काम गरिसक्नु भएको जो कलाकारहरू हुन्छ नि, सडक सडकमा नाटक देखाएर हिँड्ने होइन, द थिएटरमा नाटक गर्ने र यी कलाकारहरूलाई मैले उठाएको छु. मेरो त्यो चलचित्रमा के थियो भने जस्तै मेरो जेठो छोराको क्यारेक्टर मास्टर साहब छ. अन्त जेठो छोराको क्यारेक्टर मास्टर साहब कुरो मैले बजारमा चलेको आर्टिस्ट लिउँ भने दर्शकहरूलाई पहिल्यै थाहा हुन्छ कि यो क्यारेक्टरले के गर्छ है भन्ने कुरा होइन. जस्तै माइलो छोरा छ, अब माइलो छोरालाई मैले बजारमा चलेको आर्टिस्ट लिएँ भने दर्शकलाई पहिल्यै थाहा हुन्छ ऊ किसानी हुन्छ, हलो जोत्ने किसानी, खेतबारी गर्ने हुन्छ होइन. साइलो छोरो छ, साइलो छोरोको चाहना के हुन्छ, आर्मी बन्ने होइन. ऊ गाउँमा जहिले पनि आर्मी बनिने सपना देखेको हुन्छ होइन. अब कान्छो छोरो हुन्छ होइन, जहिले आमासँग होइन आमाले चाहिँ खसी बेचेको पैसा, मकै बेचेको पैसा, धान बेचेको पैसा होइन, ल्याउ न आमा हिजो भर्खर तिमीले खसी बेचेको पैसा छ ल्याउन भन्ने, त्यो पैसालाई पनि दिनभरि केटाहरूसँग हल्लिने, जाँड खाने होइन, जाँड खाएर बेलुका टन्न भएर आउने अनि त्यही पनि सोझी भाउजूले होइन खाना राखिरहनुहुन्छ, भाउजूले खाना खुवाएर देवरलाई सुताउने काम हुन्छ. भनेपछि यो जुन चारजना जुन पात्र हुनुहुन्छ त्यो पात्रमा मैले चाहिँ बजारमा चाहिँ चिनिने अनुहार राखेको भए दर्शकहरूलाई इन्जोय हुँदैन थियो, किनभने उहाँलाई पहिल्यै थाहा हुन्थ्यो कि यो क्यारेक्टरले नेगेटिभ गर्छ, यो क्यारेक्टरले पोजिटिभ गर्छ भन्ने कुराहरू पहिल्यै थाहा हुन्थ्यो. त्यस कारणले गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ सडक नाटकमा काम गरिराख्नुभएका होइन कलाकारलाई चाहिँ मैले सकेसम्म निखार ल्याएर चाहिँ राम्रो बनाउने प्रयास गरेको छु. तपाईँको विचारमा लालेको हजुर स्ट्रङ पोइन्ट के हो त? होइन मैले भनिहालेँ लालेको स्ट्रङ पोइन्ट चाहिँ हरेक नै यसको स्ट्रङ पोइन्ट छ. तर पनि हुन्छ यो कारण चाहिँ एकदमै स्ट्रङ छ, यो चाहिँ कुरा एकदमै स्ट्रङ छ ताकि दर्शकहरू फिल्म हेर्नको लागि आउनुहुन्छ. यही कारण स्ट्रङ छ र दर्शकहरू आउनुहुन्छ भनेर म भन्दिनँ हजुर होइन. मैले अघि नै भनिसकेँ यो एउटा चाहिँ टिपिकल गाउँको मुभी हो होइन, टिपिकल गाउँको मुभी हो. पञ्चेबा हुनुहुन्छ होइन, जस्तै हामीले प्रोमो हेर्न पाउँछौँ होइन, आफू त राजाको पालाको मान्छे भन्ने डाइलगहरू हेर्न पाइएको छ होइन. राजा पाला अब अहिलेको हुन्छ नि, अहिलेको दर्शकहरूले त्यो परिवेशलाई लगभग बिर्सिँदै गएको अवस्था छ. होइन राजाको कुरो, पञ्चेबाको कुरालाई हजुर हजुर फेरि एकपल्ट हेर्न आउनुहुन्छ त? होइन मलाई के लाग्छ भने त्यो कस्तो भने समय छ नि, समय हामी नेपाली जनता होइन, हिजो राणाकाल काँडा अवस्था शासन हुँदा पनि नेपाली जनतै हो होइन. अनि त्यसपछि बिस्तारै परिवर्तन भयो र त्यसपछि 2046 प्रजातन्त्र आयो र हामी नेपाली जनतै हौँ र 2046 सालबाट फेरि गणतन्त्र आयो. गणतन्त्र आउँदा पनि हामी नेपाली जनतै हौँ, शासन परिवर्तन भएको छ तर जनताहरू नेपाली जनताहरू नेपाली जनताहरू समयअनुसार परिवर्तन हुनुभएको छ होइन. जति राणाकालीनमा नि नेपाली जनतै हो होइन, अहिले पनि नेपाली जनता नै हो होइन, मानिसहरू जनताहरू हामी नै हो तर शासन परिवर्तन अनुसार सबै परिवर्तन हुनुभएको हो. तर राम्रो कुरालाई जस्तै राम्रो कुरालाई जस्तै राणाकालीनको चाहिँ राम्रो कुरालाई हामीले किन लिन सकिन्न त? पञ्चायतकालको राम्रो कुरालाई हामीले किन लिन सकिन्न त? अब प्रजातन्त्र 2046 प्रजातन्त्र आइसकेपछिको राम्रो कुरालाई हामी किन लिन सकिन्न त? त्यही कुरालाई चाहिँ जस्तै पञ्चेबा हुनुहुन्छ होइन, पञ्चेबा भनेको चाहिँ पञ्चायतकालको प्रधान भन्छ होइन, उहाँले कसैको कुबल नसोच्ने, सबैको राम्रो होइन. उहाँले कसैलाई केही भएको छ भने आफ्नो चाहिँ घर जग्गा बेचेर पनि अर्काको समस्या टार्दैन मान्छे होइन, पञ्चेबा होइन. त्यसैमा हामीले उठाइएको छ होइन. त्यस कारणले गर्दाखेरि ती कुराहरू, ती शब्दहरू होइन, ती सम्वादहरू, ती पात्रहरू र त्यतिखेरका कुराहरू पनि हामीले अहिले हेर्दाखेरि सकारात्मक रमाइलो लाग्छ र सकारात्मक कुराहरू लाग्छ. समय दिनुभएको धन्यवाद. र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? हिमालय टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई असार 17 गते शुक्रबारबाट नेपाल अधिराज्यभरि लाले लाग्दैछ. एकचोटि लाले चलचित्र हेरिदिनुहोस् ताकि मबाट भएका कमी कमजोरीहरू होइन केही छ भने औँलाइदिनुहोस् ताकि मैले
अर्को फेरि एउटा टिपिकल गाउँभूमि बनाउँदाखेरि ती कुराहरू चाहिँ सुधार्ने मौका पाऊँ होइन भन्न चाहन्छु. हस्त नमस्ते. हस् थ्याङ्क यू. नमस्ते.